जय मसीह मेरो प्रियहरु, आज चाहिँ हरेक विश्वासीको मनमा उठ्ने प्रश्न है, अनि त्यो कुराको बारेमा म आज तपाईहरुलाई बताउँछु। अनि यसैमा हाम्रो जरुरी सूचना पनि म तपाईलाई बताउँछु है। जरुरी सूचना फेरि डराउनु होला पहिले, शक्तिशाली लाइभ आज शुक्रबार हो है, अनि त्यसैको बारेमा नि म तपाईलाई बताउने छु है त। अनि पहिला हामी चाहिँ शक्तिशाली लाइभ प्रार्थनाको बारेमा बुझौँ, अनि त्यसपछि हरेक विश्वासीको मनमा हुने प्रश्न त्यो पनि बुझौँ है। शक्तिशाली लाइभ प्रार्थना आज शुक्रबार हो, अनि आज बेलुका हामी जहिले पनि शुक्रबार बेलुका 6 बजे यो डिडी फायर मिनिस्ट्री युट्युब च्यानलमा है हामी लाइभ बस्ने गर्छौँ। तर केही हप्ताहरू चाहिँ अब हामी कहिले कहिले नबस्दा चाहिँ हामी ल बस्दैनौँ है भनेर जरुरी सूचना पनि आउँछ, बस्यो भने पनि ल बस्दैछौँ है भनेर पनि सूचना आउँछ। त्यो कारणले सूचनामा अपडेट रहनु होला। अनि लाइभ आजको प्रार्थना बेलुका 6 बजे चाहिँ हुन्छ है, सबैजना तयारी अवस्थामा बस्नु होला। 6 बजे हुन्छ, एकदम 6 बजे तयारी अवस्थामा बस्नु। लगभग हामी 6 बजेभन्दा पहिला आउने कोसिस गर्छौँ है, 5 मिनट अगाडि नै। त्यही कारण सबैजना आउनु होला है, अनि हामी लाइभ प्रार्थनामा सामेल हुनेछौँ। शक्तिशाली प्रार्थना हुन्छ त्यहाँ, प्रभु तपाईँलाई धेरै आशिष दिनुहुन्छ, बढाउँछ। युट्युब च्यानलमा है, फेसबुकमा हेर्दै हुनुहुन्छ पनि युट्युब च्यानलमा हो है, ख्याल गर्नु होला। अनि हरेक विश्वासीको मनमा आउने प्रश्न, आज हामी यो टपिकमा चाहिँ हेर्छौँ है। धेरै लामो म जाँदिनँ, तर हाम्रो नर्मल्ली हामीले चाहिँ बुझ्नुपर्ने कुराहरू यहाँनिर है। अनि आज हरेक विश्वासीको मनमा चाहिँ प्रश्न आएकै हुन्छ है। अनि ती प्रश्नहरू के हुन् त भन्दा, पहिलो कुरो चाहिँ अब 100% तपाईँको 90% विश्वासीहरूको त के प्रश्न हुन्छ भन्दा, सबैको परमेश्वरले प्रार्थना सुन्नुहुन्छ, मेरै किन सुन्नुहुन्न? अनि मेरै, मैले त विश्वास गरेको छु नि त, मेरै प्रार्थना किन सुन्नुहुन्न? पहिलो प्रश्न यो आउँछ। दोस्रो प्रश्न चाहिँ हामीले के गर्न हुन्छ, के गर्न हुँदैन, यी कुराहरू आउँछ है। अनि तेस्रो कुरा चाहिँ अब हामीले अब भनौँ न, अब उपवास बस्दाखेरि चाहिँ कसरी बस्ने, अथवा चाहिँ परमेश्वरको वचन चाहिँ हामीले कसरी चाहिँ एक्ज्याक्टली फलो गर्ने, थुप्रै कुराहरू हुन्छ है। विश्वासीको मनमा अब विभिन्न किसिमको प्रश्नहरू आइरहेको हुन्छ, तर यी प्रश्नको उत्तर अब कसरी पाउने, कोनलाई सोध्ने होला, अब फेरि पास्टरलाई यस्तो के सोध्ने भनेर पनि विश्वासीको मनमा अब धेरै भइरहेको हुन्छ कि होइन। अनि त्यही कारणले म चाहिँ यसो हल्का तपाईँहरूलाई बताइदिउँ भनेर, विश्वासीको मनमा आउने प्रश्न है। अनि केही धेरै थुप्रै प्रश्नहरू पनि हुन्छ, अनि प्रश्नहरू तपाईँको छ भने अब स्क्रिनमा नम्बर आयो होला तपाईँ होइन, वाट्सएपमा अथवा चाहिँ फोन गरेर तपाईँहरूले प्रश्न हाम्रो सोध्न सक्नुहुन्छ। म त्यसमा एउटा फेरि वचन बनाइदिनेछु, भिडियो बनाइदिनेछु है, त सोध्न सक्नुहुन्छ कि है। अनि बक्तिस्माको बारेमा पनि कतिलो प्रश्न हुन्छ, अनि थुप्रै कुराहरूको प्रश्न है। मैले अब जस अलिअलि म तपाईँहरूलाई बताउँछु आज, लङमा डिटेली जान्न। अनि पहिलो प्रश्नको उत्तर चाहिँ के छ भन्दा, मानिसहरूको जीवनमा परमेश्वरले प्रार्थनाको उत्तर नदिनुको पछिका कारणहरू म तपाईँलाई बताउँछु, धेरै होइन, यसै एउटा दुइटा बताउँछु, त्योबाट तपाईँ त्यो आधारितमा बुझ्नु है। पहिलो कुरा चाहिँ त्यो कुरा परमेश्वरको इच्छाअनुसार हुँदैन है। पहिले भन्दा 5:14 भन्छ, परमेश्वरको इच्छाअनुसार हामी जे मागे पनि पाउँछौँ, तर हामीले परमेश्वरको इच्छाअनुसार मागिरह हुँदैनौँ कि। जस्तै तपाईँको छोरा अब मात्र अहिले 11 वर्षको छ, बाइक मागेर थोडी बाइक दिनुहुन्छ, दिनुहुन्न नि त होइन। उसले अहिले बाइक मागे, जति जिद्दी गरे पनि तपाईँले बाइक दिनुहुन्न उसलाई, उसले चलाउनै जान्ने, किन 11 वर्ष बच्चालाई कसले दिन्छ बाइक? त्यस्तै जस्तो चाहिँ परमेश्वरमा पनि त्यही हो, बाइक छोडिदिनु, उसले लाइसेन्स निकाल्न, ल बाइक त ल बा आमालाई, अब एउटा व्यक्ति थियो उसले त ल बा आमालाई बाइक मागेको, मागेर नदिएर झुन्डेर मर्छ, डोरो लाएर झुन्डेछ, अनि बाइक किनिदिनै पऱ्यो, अनि किनिदियो, त्यस्तो थियो अरे। तर सरकारले लाइसेन्स चाहिँ दिन्न, 16 वर्षको नपुगी लाइसेन्स, उसले जति सुकै गर, ऊ 15 वर्षको भएर मलाई लाइसेन्स चाहिँ, नत्र म मोडिदिन्छु भने पनि सरकारले दिन्न है, 16 वर्ष नभई दिँदैन। त्यस्तै जस्तो चाहिँ परमेश्वरमा पनि केही कुराहरू हुन्छन् त्यस्ता है। अब हामी प्रार्थना गर्छौँ, उत्तर नआउनुको कारण चाहिँ मेरो प्रियहरू, त्यो कुरा परमेश्वरलाई काहीँ न काहीँ मन पराएको हुँदैन, अथवा चाहिँ त्यो कुराले परमेश्वरको योजना पुरा हुनबाट रोकिरहेको हुन्छ होइन। जस्तै म तपाईँलाई छोटो इक्जाम्पल दिन्छु, जस्तै मानिलिनु तपाईँ चाहिँ यहाँबाट अब तपाईँ काठमाडौँ जानु पऱ्यो है, अनि काठमाडौँ जानको लागि तपाईँलाई पैसा चाहिएको छ, तपाईँले पैसा खोज्नुभयो, पाउनु भएन, ए काठमाडौँ जान इम्पोर्टेन्ट थियो प्रभु, नगई हुन्थेन, काठमाडौँमा जानै पाइनँ, सेट भने तपाईँ निराश हुनु होला होइन। तर त्यहाँनिर चाहिँ परमेश्वरले रोक्नुको केही कारण हुन्छ कि, हामी त्यत्तिकै परमेश्वरलाई उहार्ने होइन कि। एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँ काठमाडौँ जानुभयो है, अनि काठमाडौँ गएपछि उहाँ एक्जाम पनि दिनको लागि जानुभएको थियो, उहाँको एक्जाम थियो, अनि एक्जाम दिनलाई जानुभएको थियो, अनि रातिको लगभग 12-1 बजे उहाँलाई ठुलो अट्याक भयो, किप्तार बन्दाना केटाले समुद्र मजाले पिडेजन, उहाँलाई मारिदिइसकेको त्यस्तो सिचुएसन थियो, अनि परमेश्वरले बचाउनु भयो, कता कताबाट एउटा फेरि अर्को एउटा साथी उहाँ आएर होइन उहाँलाई बचाउनु भयो, त्यत्र 5 जनालाई
स्वर्गदूतले अब आएर बचाए जस्तो भयो होइन, पछि दुष्ट आत्माले चाहिँ ए मैले यसलाई मार्न खोजेको, कतबाट सेतो कपडा लगाएको आएर यसलाई बचाए भनेर चाहिँ रिसाएको थियो कि है। त एउटा मान्छेले त्यसरी पाँचजनालाई अब ऊ गरेर अब त्यहाँनिर चाहिँ अब बचाए है। मैले भन्न खोजेको अब त्यस्तो दुर्घटना हुनसक्छ नि त, प्रभुले त्यो नहोस् भनेर तपाईँलाई सुरक्षित गर्नुभयो त्यो दिन, त्यसको भोलिपल्ट प्रब्लम मिलाउनुहुन्छ, अथवा त्यो काममा तपाईँ नगए पनि तपाईँलाई त्योभन्दा बेस्ट प्रब्लम दिनुहुन्छ, त्यस्तो हुन्छ कि। तर यो कुरा बुझ्ने किन दिनु भएन भनेर भाम्रिने होइन, कतिजना त हुन्छ ए जति आएर नि हुँदो रहेछ भन्ने हुन्छ नि त। अझ एकजनाले भन्दै हुनुहुन्छ मेरो श्रीमती यस्तो भएछ हेर्नु जति आएर नि हुँदो रहेछ ए भनेर भनेर अहिले त रिसा मेरो श्रीमती त भन्दै हुनुहुन्थ्यो, जबकि उहाँको श्रीमती संसारतिर नै हुनुहुन्छ, पापलाई छोड्नुभएको छैन है, न त उहाँको श्रीमानले छोड्नुभएको छ, न उहाँको श्रीमतीले छोड्नुभएको छ, उहाँको श्रीमानले अझै पनि नसखाइराख्नुहुन्छ, उहाँको श्रीमती अझै पनि अब पापमै संसारकै ढाँचा अनुसार जिउ राखिराख्नु भएको छ। अनि जति आएर नि हुँदो के हार्नु भयो र, चर्च जानु जाने चर्च पनि नजाने अरे, सच्चाइ जाने अरे, अनि प्रभुलाई जति पुकारे पनि भएन अरे, अनि हामीले के गर्न मिल्छ त्यहाँ, अब के गर्न मिल्दैन नि त, हो कि होइन। त्यही कारण ठिक छ सच्चाइ जानुहुन्छ भक्तिले जानुहुन्छ आन ठाउँमा छ, तर त्यहाँ गएर पनि तपाईँले परमेश्वरलाई साँचो रीति दिन सक्नु भएन नि त, जैसुकै खोक्नु जैसुकै जीवन कामै भन्दैन नि। असल परमेश्वर त्रि एक परमेश्वरलाई पवित्रताको जीवन खाँचो हुन्छ, त्यही छैन अन्त तपाईँ जतिसुकै कारणहरू न जेसुकै गर्नु हुँदैन काम, सिधै कुरो भन्नुपर्दा है। अनि त्यही कारणले तपाईँले चाहिँ त्यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है। अनि दोस्रो कुरा प्रार्थनाको उत्तर नआउनुको कारण चाहिँ ढिलो हुन्छ, कतिपटक ढिलो हुन्छ। अब्राहमले 25 वर्ष लाग्यो तर बेस्ट रिजल्ट आयो, अब्राहम सारा संसारका पिता कहलाइए, आमेन। त्यस्तो हुन्छ, त्यही कारण त्यो पनि विचार गर्ने कतिबाट ढिलो पनि हुन्छ है। त्यही कारण यी कुराहरू विचार गर्नुहोस् प्रश्नहरू। अनि अर्को प्रश्न पनि अब यही यसैमा अब हाम्रो अर्को पनि हुन्छ, अब त्यही हो मेन, अब पाप गर्नाले प्रभुले उत्तर दिनुहुन्न भन्ने कुरा बुझ्नुहोस् है त। त्यो भयो। अनि अर्को कुरा मेरो प्रियहरू व्यक्तिहरू, हामीले के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने मानिसहरूलाई लगाइरहेको हुन्छ नि, यस्तो संसारको ढाँचा अनुसार हामी जिउन हुँदैन भन्ने कुरा तपाईँले बुझ्नुहोस् क्लियरली। भन्न खोजेको पाप गर्नुहुन्न, झुट बोल्नुहुन्न, रिस गर्नुहुन्न, घमण्ड गर्नुहुन्न, व्यभिचार गर्नुहुन्न होइन, अब जस संसारको कुरासँग सम्बन्धित भएको कुराहरू हामी चाहिँ पापका कुराहरू हामी गर्दैनौँ, जुन कुरा परमेश्वरलाई मन पर्दैन त्यो कुरा हामी गर्दैनौँ के होइन, परमेश्वरको आज्ञाले नगर भने कुरा हामी गर्दैनौँ, यो कुराहरू तपाईँले बुझ्नुपर्छ है। अनि कति व्यक्तिहरू फेरि अर्कै उमा गइरहेको हुन्छ त्यो कारणले। अनि अर्को कुरा चाहिँ बक्तिस्माको कुरा पनि छ, बक्तिस्मा के हो वास्तवमा भनेर त्यो पनि हुन्छ। अनि बक्तिस्मा चाहिँ वास्तवमा डुब्नु हो, अनि हामी जब पानीमा प्रभुसँगै डुबेर गाडिएर मरेको, संसारको लागि मरेको, पापको लागि मरेको भन्न खोजेको कि है। पानीमा डुबेर जब निकाल्छन् तिनीहरूको पापको लागि मरेर धार्मिकताको लागि जिउनु, अबदेखि म प्रभुसँग जिउने छु, म कहिले पनि पाप गर्ने छैन भने आज पापबाट अलग बस्छौँ, बक्तिस्मा लिने भनेको एउटा पापको जिन्दगीलाई मारेर धार्मिकताको जीवनमा अब म जिउँछु भनेर त्यसरी बक्तिस्मा लिएको। त जस्तै मान्छेलाई गाड्छ नि होइन, त्यसरी नै मरेपछि गाडे जस्तै पानीमा हामी मरेर गाडेको, अब त्यो हामीलाई फेरि हामी बौरी उठेको, अब प्रभुसँगै हामी उठ्यौँ, अब हामी प्रभुसँगै जिउने, त्यस्तो है बक्तिस्मा भनेको। त्यो भनेको कुनै ठुलो कुरा होइन, त ए त कसम खाने फलाना ढिस्खाना हुन्छ केही होइन, त्यो तपाईँले नसोच्नु त्यस्तो कि। जस पानीमा डुब्ने पापको लागि मर्ने, धार्मिकताको लागि जिउने, पुरानो कुरा जति पनि थिए पापका कुराहरू सबै रद्द भयो, आवाज आजदेखि म धर्मी भए, अब म प्रभुसँगै जिउने हो, अब म पाप गर्दिनँ भनेर बक्तिस्मा लिने है। त्यो कुरा बुझ्नु होला। अनि यो कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ कि है, जब यो कुराहरू बुझ्दैन अनि मन विश्वासीको धेरैको हृदयमा चाहिँ प्रश्न आइरहेको हुन्छ कि के हो कसो भनेर। अनि अझै अर्को प्रश्न पनि छ, त्यो प्रश्नभन्दा अगाडि तपाईँहरूलाई थाहा छ होला हाम्रो पोखरामा नयाँ ब्रान्च खुल्दैछ, मैले पटक पटक भनिरहेको छु, अनि ए कति भने होला भनि हुन्छ कतिलाई सुन्ने, तर नसुन्नेलाई चाहिँ थाहा हुँदैन है। त्यही कारणले पोखरामा नयाँ ब्रान्च खुल्दैछ, हामी जग्गा लिएर भवन बनाउने हो, यदि कोही आर्थिकमा सहायता गर्न चाहनुहुन्छ भने तपाईँहरू खुला रूपमा गर्न सक्नुहुन्छ, गर्ने भए स्क्रिनमा नम्बर आएर डिस्क्रिप्सनमा नम्बर हुन्छ, वाट्सएपको नम्बर अथवा त्यही नम्बरमा फोन डाइरेक्ट गरे पनि हुन्छ है, तपाईँले गर्न सक्नुहुन्छ। अनि हामी अब हिलिङ क्रुसेड पनि राख्दैछौँ, यदि तपाईँहरू आउने इच्छा छ भने फोन गरेर म आउन चाहन्छु भनेर गर्नुहोला, किनभने एकदमै थोरै मात्रामा चाहिँ हामी ऊ गर्छौँ, त्यही कारण तपाईँहरू आउन सक्नुहुन्छ है। अनि तपाईँ चाहिँ त्यो हिलिङ क्रुसेडमा आउन सक्नुहुन्छ है, त फोन गरेर अनि कन्फर्म गर्नुहोला है त। अनि अर्को कुरा चाहिँ अब हाम्रो पोखरामा नयाँ अब हामीले यो सङ्गति सुरु गर्दैछौँ, हल बुक गरेका छौँ, सायद त्यो हलमा हामीले बुक गरेको हलमा अब हामी सब सङ्गति सुरु गर्छौँ होला, कहिले हुन्छ म तपाईँलाई खबर गर्छु, अनि यदि भयो भने म त्यही अनुसार तपाईँलाई खबर गर्छु है। अनि तपाईँहरू त्यसमा आउन अथवा जोडिन तपाईँ सक्नुहुन्छ है, परमेश्वरको महिमाको लागि। अनि विश्वासीहरूको हृदयमा आउने प्रश्न भनेको उपवास प्रार्थनाको पनि है, उपवास प्रार्थना कसरी बस्ने भन्ने कुरा त मैले बताइसकेको छु, तै पनि उपवास प्रार्थना कहिले सुनवाई हुन्छ भन्ने कुरा हो है। अब यस्तो छ हेर्नुहोस् है, उपवास प्रार्थना तपाईँ बस्दै गर्दा परीक्षा पनि आउँछ है, कतिले रिस उठाउन खोज्छ, घमण्ड गराउन खोज्छ, तर तपाईँ चाहिँ सतर्क हुने, तपाईँको अरूको अरूले आएर तपाईँको अगाडि कुरा काटिरहेको हुन्छ, तपाईँ त्यो कुरामा कसरी अब तपाईँको चाहिँ भनौँ न अब तपाईँको त्यहाँ भूमिका हुन्छ भन्ने कुरा हुन्छ कि। प्रभुले जाँच्नुहुन्छ, किनभने येशू ख्रीष्ट पनि उपवास बस्दै गर्दा भनेर परीक्षा आएको थियो,
है 40 दिन उपवास भन्ने सकेपछि पनि उहाँलाई भोक लाग्यो, परीक्षा आयो, दुष्ट आत्माले परीक्षा लियो, त्यस्तै जस्तो तपाईँको उपवास सकेपछि पनि उपवासको परीक्षा चाहिँ आउन सक्छ है, जुन बेला पनि उपवासको प्रार्थना तपाईँ गर्दै गर्दा आउन सक्छ, जुन बेला पनि आउन सक्छ। जब उपवास सक्सेसफुली तपाईँको कम्प्लिट हुन्छ अनि त्यतिखेर परीक्षा आउँछ, आयो भने पनि अथवा बिचमा आयो भने पनि तपाईँ सक्सेस हुनुभयो भने अनि तपाईँको प्रार्थना स्वर्गमा गयो, परमेश्वरले उत्तर दिनुहुन्छ है। तपाईँको प्रार्थना उपवास बस्दै गर्दा परमेश्वरले देख्नुभएको छ, उत्तर दिनुहुन्छ, तर उत्तर दिनभन्दा अगाडि प्रभुले जाँच्नुहुन्छ, जाँचमा हामी सफल भयौँ भने अनि हुन्छ, कतिलाई अब हुन्छ कतिलाई फेरि अब नहुन नि सक्छ होइन, अब तर प्रायः जस्तो केसेसमा चाहिँ हुन्छ किनभने प्रभुलाई भयो, अनि जस्तो हामी हेऱ्यौँ भने अब हुन्छ उपवासमा प्रायः जस्तो चाहिँ परीक्षा आउँछ तर आफू चाहिँ सफल हुने है, त एकदम सतर्क भएर अनि प्रभुले काम गर्नुहुन्छ। अझ कुनै प्रश्न छ भने वाट्सएपमा तपाईँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, अनि आज लाइभ हुँदैछ, लाइभमा जोडिनु होला, प्रभुले तपाईँलाई धेरै आशिष दिनुहुन्छ। जय मसीह।